यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घण्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। शिक्षक सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक प्रथम पत्र सामान्य परीक्षा खण्ड ख एकाइ 2 शिक्षा मनोविज्ञान महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर। प्रश्न नम्बर 51 उत्तर बाल्य अवस्थामा आउने शारीरिक संकटमा तलको कुन पर्दैन? मोटोपन, अपाङ्गता, दुर्घटना वा बिरामी, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 52 किशोर अवस्थाका आनन्द वा स्वच्छताका चाखहरूमा तलका मध्ये कुन पर्दछन्? आराम वा आनन्द चाहने, खेल, नाच, मनोरञ्जन चाहने, दिवा स्वप्नमा डुब्ने, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 53 मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन? वृद्धि कोषीय परिवर्तन हो भने विकास संगठनात्मक परिवर्तन हो। वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। वृद्धि र विकास दुवै परिणात्मक हुन्छन्। वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्। यसको सही उत्तर ग वृद्धि र विकास दुवै परिणात्मक हुन्छन्। 54 स्थिर विचारको उमेर भनेर कुन अवस्थालाई जनाउँछ? वृद्धावस्था, पूर्ण वृद्धावस्था, मध्य अवस्था, किशोरावस्था। यसको सही उत्तर क वृद्धावस्था। 55 मानव विकासका अध्ययनका विधि मध्ये क्षितिजीय विधि भन्नाले के बुझिन्छ? निश्चित स्थान, उमेर र संख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा एकै पटक अध्ययन गरी निष्कर्ष निकाल्ने विधि। केटा र केटीको अनुपात मिलाएर अध्ययन गर्ने विधि। विभिन्न उमेर समूहका केटाकेटी मिलाएर गरिने अध्ययन विधि। लामो समयसम्म गरिने अध्ययन विधि। यसको सही उत्तर क निश्चित स्थान, उमेर र संख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा एकै पटक अध्ययन गरी निष्कर्ष निकाल्ने विधि। 56 वृद्धि र विकासका निर्धारकमा तलको कुन पर्दछ? वंशानुक्रम, वातावरण, वंशानुक्रम र वातावरण, पौष्टिक आहार। यसको सही उत्तर ग वंशानुक्रम र वातावरण। 57 सामान्यतया मानव जीवनमा आउने परिवर्तनलाई तलका मध्ये कुन रूपमा लिन सकिन्छ? आकार र अनुपातमा परिवर्तन, पुरानो स्वरूप हराउँदै जानु, नयाँ स्वरूपको अधिग्रहण, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 58 मानव विकासमा आकारमा परिवर्तन भन्नाले के बुझाउँछ? शारीरिक अङ्ग प्रत्यङ्गको परिवर्तन, बाह्य आकारमा देखिने परिवर्तनसँगै उचाइ, तौल र आन्तरिक अङ्गहरूमा आउने परिवर्तन, मानसिक परिवर्तनसँगै कल्पना शक्ति, सोचाइ, दृष्टिकोण, स्मरण शक्ति आदिमा आउने परिवर्तन, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 59 मानव विकासमा अनुपातमा परिवर्तन भन्नाले तलका मध्ये कुन बुझाउँछ? शारीरिक पक्षको अनुपातमा आउने परिवर्तन, मानसिक पक्षको अनुपातमा आउने परिवर्तन, शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन, पुरानो स्वरूप हराउँदै गए नयाँ स्वरूपको अधिग्रहण। यसको सही उत्तर ग शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन। 60 मानव विकास क्रमलाई व्याख्या गर्दा तलका मध्ये कुन नियमका आधार लिन सकिन्छ? शीर्षपात, निकट दुरूस्त नियम, वैयक्तिक विभिन्नता नियम, क र ख दुवै। यसको सही उत्तर घ क र ख दुवै। 61 मानव विकासका अध्ययनका विधिहरूमध्ये लम्बिय विधि भन्नाले के बुझिन्छ? बालकको जन्मदेखि लामो समयसम्म अध्ययन गर्ने विधि, बालकको लम्बाइ सम्बन्धी गर्ने विधि, निश्चित स्थान, उमेर र संख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा अध्ययन गरी निष्कर्ष निकाल्ने विधि, माथिका सबै। यसको सही उत्तर ग निश्चित स्थान, उमेर र संख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा अध्ययन गरी निष्कर्ष निकाल्ने विधि। 62 परिपक्वताका विशेषतामा तलको कुन पर्दैन? वृद्धि भन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ। परिपक्वता सापेक्षिक रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ। परिपक्वता प्रत्यक्ष रूपमा
वंशानुगत पृष्ठभूमिसँग गाँसिएको हुन्छ। विकासका ढार पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्। यसको सही उत्तर घ। विकासका ढार पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्। 63 यौवन अवस्था भन्नाले तलको मध्ये कुन बुझिन्छ? असेक्सुअलबाट सेक्सुअलमा परिवर्तन हुने अवस्था, यौन अङ्गहरू पूर्ण रूपमा परिपक्व भई सन्तानोत्पादन कार्यमा क्षमताबाट हुने अवस्था, व्यक्तिमा शारीरिक व्यवहारगत परिवर्तनहरू स्पष्ट रूपमा देखिने अवस्था। माथिका सबै। यसको सही उत्तर घ। माथिका सबै। 64 किशोर अवस्थामा किशोर किशोरी संसारमा केही नयाँ सामाजिक समूहहरू सिर्जना हुन पुग्दछन्। ती समूहमा तलको कुन पर्दछ? समान अभिरुचि र लिङ्ग समूह, घनिष्ठ साथी समूह, भिड समूह र सङ्गठित समूह। माथिको सबै। यसको सही उत्तर घ। माथिको सबै। 65 तलको मध्ये कुन चाहिँ उत्तर बाल्यावस्थासँग सम्बन्धित छैन वा छैनन्? यो बालबालिकाको अभिवृद्धि र व्यवहारमा वृहत रूपमा परिवर्तन आउने अवस्थामा, यस अवस्थाको अन्तसम्ममा यौन परिपक्वता विकास हुन, मानव जीवनमा ज्यादै महत्त्वपूर्ण अवस्था, शारीरिक परिवर्तन छिटो छिटो हुने। यसको सही उत्तर ग। मानव जीवनमा ज्यादै महत्त्वपूर्ण अवस्था। 66 वातावरणले ल्याउने परिवर्तन कस्ता खालको हुने मानिन्छ? परिणात्मक, गुणात्मक, सर्वव्यापी, अस्थायी। यसको सही उत्तर क। परिणात्मक। 67 कुन उमेर समूहका बालबालिका न्यून उपलब्धि भएको मानिन्छ? यौवन अवस्था, बाल्यावस्था, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था। यसको सही उत्तर क। यौवन अवस्था। 68 किशोर अवस्थाको मूल्य प्रणाली तलको मध्ये कुनबाट बढी प्रभावित हुन्छ? समाज, अभिभावक, विद्यालय, साथी समूह। यसको सही उत्तर घ। साथी समूह। 69 यौवन अवस्थाको ग्रोसपाटले के कुरालाई बुझाउँछ? व्यवहारमा तीव्र परिवर्तन, सामाजिक भूमिकामा तीव्र परिवर्तन, मानसिक संरचनामा तीव्र परिवर्तन, शारीरिक संरचनामा तीव्र परिवर्तन। यसको सही उत्तर घ। शारीरिक संरचनामा तीव्र परिवर्तन। 70 नवजात शिशु अवस्थाका विशेषतामा तलको कुन पर्दैन? ज्यादै छोटो अवस्था, समायोजनका अवस्था, तीव्र वृद्धि र परिवर्तनको उमेर, विकासको पठार अवस्था। यसको सही उत्तर ग। तीव्र वृद्धि र परिवर्तनको उमेर। 71 शैशव अवस्थाको समयावधि तलको कुन हो? जन्मदेखि 2 हप्तासम्म, 2 हप्तादेखि 2 वर्षसम्म, 2 वर्षदेखि 6 वर्षसम्म, जन्मदेखि 1 वर्षसम्म। यसको सही उत्तर ख। 2 हप्तादेखि 2 वर्षसम्म। 72 शैशव अवस्थाका विशेषतामा तलको कुन पर्दैन? सही आधारशिलाका उमेर, तीव्र वृद्धि र परिवर्तनको उमेर, समाजीकरणको सुरुवातको उमेर, निर्भरता बढी हुने उमेर। यसको सही उत्तर घ। निर्भरता बढी हुने उमेर। 73 आतंकित र भयानक डर लाग्दो अवस्था कुन कारणको विशेषता हो? पूर्व बाल्यावस्था, मध्य अवस्था, वृद्धावस्था, यौवन अवस्था। यसको सही उत्तर घ। मध्य अवस्था। 74 रित्तो घर कुन अवस्थाको विशेषता हो? वृद्धावस्था, पूर्ण वृद्धावस्था, मध्य अवस्था, किशोर अवस्था। यसको सही उत्तर ग। मध्य अवस्था। 75 यौवन अवस्थाका विशेषताहरूमा तलको कुन पर्दैन? यौवन अवस्था एक खप्टिएको वा ढोरिलो अवस्था हो। यौवन अवस्था एक छोटो अवस्था हो। यौवन अवस्था एक सकारात्मक अवस्था हो। यौवन अवस्था तह तहमा विभक्त अवस्था हो। यसको सही उत्तर ग। यौवन अवस्था एक सकारात्मक अवस्था हो। 76 यौवन अवस्थाका विशेषताहरूमा तलको कुन होइन? यौवन अवस्था तीव्र वृद्धि र परिवर्तनको समय हो। यौवन अवस्था फरक फरक उमेरमा देखिने अवस्था हो। यौवन अवस्था नकारात्मक अवस्था हो। यौवन अवस्था संक्रमणकालीन अवस्था हो। यसको सही उत्तर घ। यौवन अवस्था संक्रमणकालीन अवस्था हो। 77 यौवन अवस्थाको तीव्र वृद्धिमा तलका मध्ये कुन तत्त्वले भूमिका खेलेको हुन्छ? वंशानुगत तत्त्व, वातावरणीय तत्त्व, सन्तुलित आहार। माथिका सबै। यसको सही उत्तर घ। माथिका सबै।
78 यौवन अवस्थाका बालबालिकाहरूमा आंशिक र बाहिरी रूपमा देखिने तीव्र परिवर्तनमा तलको कुन पर्दछ? शरीरको आकारमा परिवर्तन, शरीरको अनुपातमा परिवर्तन, प्राथमिक तह सहायक यौन अङ्गमा परिवर्तन, माथिको सबै। यसको सही उत्तर घ, माथिको सबै। 79 यौवन अवस्थामा देखा पर्ने अकस्मात शारीरिक परिवर्तनले यस बेलाका केटाकेटीमा विभिन्न असर देखा पर्दछन्। यदि घर परिवार, शिक्षक आदिबाट सही रूपमा दधासपूर्ण व्यवहार देखाइएन भने उनीहरूमा देखिने नकारात्मक असरमा तलको कुन पर्दछ? उच्च संवेग, दिक्कपन, एक्लै बस्ने इच्छा, असमन्वय र सामाजिक अराजकता, आत्मनिर्भरतामा ह्रास र उच्च संवेगात्मकता, माथिका सबै। यसको सही उत्तर ख, माथिका सबै। 80 पूर्व समूहको उमेर, जिज्ञासाको उमेर, शोचनीय उमेर, फोहोरी उमेर मध्ये कुन कुन विशेषता पूर्व बाल्यावस्थाका होइनन्? पूर्व समूहको उमेर, जिज्ञासाको उमेर, शोचनीय उमेर, फोहोरी उमेर, जिज्ञासाको उमेर, फोहोरी उमेर, पूर्व समूहको उमेर, शोचनीय उमेर। यसको सही उत्तर ख, शोचनीय उमेर, फोहोरी उमेर। 81 उत्तर बाल्यावस्थाको विकासात्मक कार्यमा नपर्ने कुन हो? आफ्ना मित्रमण्डली र साथीहरूसँग मिलिजुली बस्नु, सामाजिक संस्थाप्रति सकारात्मक रूपले सोच्ने बानीको विकास हुनु, महिला र पुरुष बीचको भूमिका बुझी सो अनुसार गर्नु, आत्मनिर्भरता र व्यक्तिगत स्वतन्त्रताप्रति विमुख हुनु। 1, 2, 3, 4। यसको सही उत्तर घ, 4। 82 मूलतः बाल मनोविज्ञान अध्ययनका मुख्य क्षेत्र तलका मध्ये कुन होइन? बालबालिका र उनीहरूको प्रकृति र विशेषता, बालबालिकाहरूको सिकाइ प्रक्रिया, शिक्षकद्वारा उपयोग गरिने सिकाइका प्रक्रिया र उपयुक्त वैज्ञानिक सिद्धान्तहरूको खोज, बालबालिकाको प्राप्त ज्ञानको प्रयोग, उपलब्धि अवस्था। यसको सही उत्तर घ, बालबालिकाले प्राप्त ज्ञानको प्रयोग, उपलब्धि अवस्था। 83 मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासको अध्ययनका उद्देश्यहरूमा तलको कुन पर्दैन? व्यवहार, चाख र लक्ष्यमा देखिने साझा तथा विशेष परिवर्तन पत्ता लगाउनु, बालबालिकामा आउने परिवर्तनका कारण पत्ता लगाउनु, बालबालिकामा आउने परिवर्तनले व्यवहारमा कसरी प्रभाव पर्दछन् भन्ने पत्ता लगाउनु, बालबालिकाको वंश परम्पराको अनुक्रमिक अध्ययन गर्नु। यसको सही उत्तर घ, बालबालिकाको वंश परम्पराको अनुक्रमिक अध्ययन गर्नु। 84 मानव विकासका अध्ययनका विधिहरूमध्ये लम्बिय विधि भन्नाले के बुझिन्छ? बालकको जन्मदेखि लामो समयसम्म अध्ययन गर्ने विधि, बालकको लम्बाइ सम्बन्धी अध्ययन गर्ने विधि, निश्चित स्थान, उमेर र संख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा अध्ययन गरी निष्कर्ष निकाल्ने विधि, माथिको सबै। यसको सही उत्तर क, बालकको जन्मदेखि लामो समयसम्म अध्ययन गर्ने विधि। 85 शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ? केटाकेटीमा विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउँछ, शिक्षक सिकाएको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सघाउँछ, प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउने, माथिको सबै। यसको सही उत्तर घ, माथिको सबै। 86 एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यमा तलको कुन पर्दछ? 1 विकासात्मक चरणबाट अर्को चरणमा पार गर्दाका विशेषता, व्यवहार, रुचि, लक्ष्य आदि पत्ता लगाउनु, निश्चित विकासात्मक चरणका परिवर्तनहरू र तिनको समय यकिन गर्नु, विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 87 एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यमा तलको मध्ये कुन पर्दैन? व्यवहारलाई परिवर्तनले कसरी प्रभाव पर्दछ भनी लेखाजोखा गर्नु, परिवर्तनबारे भविष्यवाणी गर्न सकिन्छ सकिँदैन भनेर लेखाजोखा गर्नु, परिवर्तनहरू वैयक्तिक हुन्छन् वा सर्वव्यापी के हुन्छन् भनी यकिन गर्नु, विकासात्मक परिवर्तनको लक्ष्य निर्धारण गर्नु। यसको सही उत्तर घ, विकासात्मक परिवर्तनको लक्ष्य निर्धारण गर्नु। 88
मानव विकासको अध्ययन गर्ने लम्बवत अध्ययन विधि कसले प्रतिपादन गरेको मानिन्छ? स्किनर, टेम्पलिन, अलेन ए स्टोन र विलियर्ड कोस्टलान, प्याजे र थर्नडाइक। यसको सही उत्तर ग एलेन ए स्टोन र विलियर्ड कोस्टलान। 89 मानव विकासको क्षितिजीय विधिका प्रतिपादक को हुन्? स्किनर, टेम्पलिन, अलेन ए स्टोन र विलियर्ड कोस्टलान, प्याजे र थर्नडाइक। यसको सही उत्तर टेम्पलिन। 90 मानव विकास अध्ययन गर्ने लम्बीय पद्धतिका फाइदामा तलको कुन पर्दैन? प्रत्येक बालकको विकासको विश्लेषण गर्न सघाउने, बालकको कर्मिक वृद्धि अध्ययन गर्न सघाउने, खर्च पनि कम लाग्ने, संस्कृति एवं वातावरणले व्यवहार एवं व्यक्तित्वमा पारेको असर अध्ययन गर्ने अवसर दिन्छ। यसको सही उत्तर ग खर्च पनि कम लाग्ने। 91 मानव विकासको खण्डात्मक वा क्षितिजीय विधिका फाइदामा तलको कुन पर्दैन? लम्बीय विधि भन्दा कम खर्च लाग्ने, विभिन्न उमेरका खास विशेषताहरू थाहा हुने, थोरै अनुसन्धानकर्ताले पनि अनुसन्धान सञ्चालन गर्न सक्ने, एकै समयमा धेरै उमेर समूहका बालबालिकाको अध्ययन गर्न कठिन हुने। यसको सही उत्तर घ एकै समयमा धेरै उमेर समूहका बालबालिकाको अध्ययन गर्न कठिन हुने। 92 मानव विकास अध्ययनको केस स्टडी मेथडका फाइदाहरूमा तलको कुन पर्दछ? व्यक्तिको बितेको र वर्तमान अवस्थाको विस्तृत रूपमा अध्ययन गर्ने, अध्ययनले मानवीय व्यवहारका पक्षमा आधारभूत नतिजा दिने, मानव विकासमा प्रभाव पार्ने विभिन्न पक्षहरूको अन्तर सम्बन्ध केलाउने। माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 93 मानव विकासको अध्ययनको क्रममा कुनै पनि व्यक्तिको व्यवहार, आचरण, क्रियाकलाप, प्रवृत्ति वा कुनै पनि पक्षलाई ध्यानपूर्वक हेरी मानवीय व्यवहार अनुमान गर्ने विधिलाई कुन विधि भनिन्छ? अवस्था अध्ययन गर्ने विधि, अवलोकन विधि, क्षितिजीय विधि, लम्बीय विधि। यसको सही उत्तर ख अवलोकन विधि। 94 मानव विकासको अध्ययनको क्रममा गरिने अवलोकनलाई मनोविज्ञानले तलको मध्ये कुन नाम दिएको पाइन्छ? सहभागी अवलोकन, ढाँचाबद्ध अवलोकन, औपचारिक अवलोकन। माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 95 मध्य अवस्था कुन उमेर समूहमा पर्दछ? 35 देखि 60 सम्म, 40 देखि 50 वर्षसम्म, 40 देखि 60 वर्षसम्म, 45 देखि 65 वर्षसम्म। यसको सही उत्तर ग 40 देखि 60 वर्षसम्म। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।